गणतंत्र को उप प्रधानमंत्री हुँदाखेरि त्यही बुद्धि कमल थापालाई आएको त होइन र फेरि त्यस्तो नहोस्। सत्य बोल्दा अप्रिय लाग्यो भने तपाईलाई लागिरहोस् सत्य हो, तर जनताले स्वीकार गरे यो प्रिय रहेछ, प्रिय सत्य रहेछ। मैले तपाईलाई यो बाटो गलत छ यताबाट जाउँ भनेर भने भने त्यो आलोचना होइन। चाँदीका किस्तीमा कोनी के राखेर छुरी हान्नुभयो ज्ञानेन्द्रले भनेर हिँडेका हुन् नि कमल, होइन मतलब तपाईँहरूका एजेन्डामा अब कमल थापा फेरि उभिनुहुन्छ भन्ने हो। आमाको पवित्र रगतलाई भ्रष्टसँग मुच्ने त्यो क्रिया पनि छोड्नुपर्छ। कहाँ के बोल्दै हुनुहुन्छ, के गर्दैछु भन्ने पनि थाहा पाउनुपर्छ। पृथ्वीनारायण शाहको तस्विरमा माल्यार्पण गरेर तपाईँ गणतन्त्रवादी पार्टी हुनुहुन्छ भने यो सैनिकले भूमिका खेलेर ठिक्लाउनु पर्ने अवस्था हो अहिलेको। यो अन्तर्राष्ट्रिय गिरोह र सञ्जालको कुरा हो, एक्लै गर्न सकिँदैन। जहाज उडेको उडै आइराखेको छ, काठमाडौँमा आइपुग्दाखेरि त्यसको नाउँ अर्को परिवर्तन कसरी भयो, कसले टाँस्यो त्यो? त्यो सेनालाई भर्खर थाहा हुँदैछ, भर्खर मात्रै हेऱ्यो यो सेनाले। विदेशी सैन्य बल भित्र आएको हो त, देशको प्रधानमन्त्री र गृहमन्त्रीको बिचमा द्वन्द्व छ, सेनाको भूमिका नखोजेर के खोज्ने? संविधानमा गाई राष्ट्रिय जनावर भनेर लेख्छन्, गोरु काटेर खान पाउनुपर्छ भन्ने ज्ञापन पत्र बुझ्छ। सेना सजग हुन जरुरी छ। यो उच्च स्तरीय कमिटी बनाउने भन्नुको अर्थ नै यो सुन प्रकरणलाई ओझेलमा पार्ने काम विपक्षीबाट भइराखेको छ। अहिले सामन्तवादको केन्द्र नै बालुवाटा, नेपालका कम्युनिस्ट जति सबै नवकुबेर कहाँबाट भए? सामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर स्वागत छ। हजुर धन्यवाद। विष्णु सर, यो देशमा अनौठा अनौठा चर्चाहरू तर्क वितर्कहरू हामी सुन्न थालेका छौँ। अपराधको अनुसन्धान गर्न प्रहरीलाई नदिने भन्ने सुन्छौँ कहिले कहिले, यो देशमा अब सैनिकले आफ्नो कर्तव्य पुरा गर्ने अवस्था आयो र त्यो बाटोतिर गयो मुलुक भन्छन् मान्छेहरू। अनेकौँ खालका टिका टिप्पणी र विमर्शहरू भइराखेका छन् अहिलेको परिस्थितिलाई लिएर। तपाईँ कस्तो देख्दै हुनुहुन्छ यो अहिलेको परिस्थिति कस्तो हो बताइदिनुहोस्। यो सैनिकले भूमिका खेलेर ठिक्लाउनु पर्ने अवस्था हो अहिलेको? मान्छेहरू किन यस्तो तर्क गर्छन्? फेरि बौद्धिक भनिएका मान्छेहरू नि यस्तो तर्क गर्न थालेको सुनिन्छ। धन्यवाद। पहिलो कुरा त मैले सधैँ नै भन्ने गर्छु, तपाईँले जस्तो पात्र प्रणाली रोज्नुभयो त्यस्तै रोजेको प्रणाली अनुसारको पात्र प्रवृत्ति र चरित्र हुन्छ। अहिले यो सुन तस्करीको प्रकरणमा अब क्विन्टल क्विन्टल सुनको प्रश्न छ र अन्तर्राष्ट्रिय सुन तस्करको संलग्नता छ। मैले किन यसो भने भने चीन हङकङ नेपाल हुँदै भारतसम्म सुन तस्करी गर्ने कुरामा यो अन्तर्राष्ट्रिय गिरोह र सञ्जालको कुरा हो, एक्लै गर्न सकिँदैन। यसकारणले गर्दा हङकङमा इलेक्ट्रिक लाइट भनेर इलेक्ट्रिक लाइट भनेर त्यो चुरोटवाला महरावाला कुरा पऱ्यो, इलेक्ट्रिक लाइट भनेर यो सुन जाँच पास गरियो र त्यो जहाजमा चढेर आउँदै गर्दाखेरि बाटामा त्यो सुन मोटरसाइकलको ब्रेक सु कसरी भयो? नाउँ त कसैले टाँस्यो होला नि, कसैले टाँस्नु पऱ्यो होला नि, के भयो त्यो? भनेपछि यो गतिविधिमा त्यो अन्तर्राष्ट्रिय तवरबाट जे जहाज उडाएर उडेर आउने जाउने के कुरा भयो होला, त्यो जहाजमै पनि तस्करहरूको पहुँच त रहेछ नि। नभए एउटा नाउँ लिएर हङकङको भन्सारबाट पास भएको सामान जहाज उडेको उडै आइराखेको छ, काठमाडौँमा आइपुग्दाखेरि त्यसको नाउँ अर्को परिवर्तन कसरी भयो, कसले टाँस्यो त्यो? यसैले गर्दाखेरि यो अन्तर्राष्ट्रिय अपराधी गिरोहको काम, सुन तस्करको काम भन्ने कुरा यसरी बुझिन्छ। अब अहिले कहिले यसले अनुसन्धान गर्ने, कहिले त्यसले अनुसन्धान गर्ने, राज्यको काम अपराधीको
अपराधीमाथिको नियन्त्रण अथवा अपराधको नियन्त्रण, अपराधको विमोचन, अपराधको उन्मूलन नै राज्यको काम हो। त त्यो राज्यका सबै निकायले यो अहिलेको अथवा यो अपराध कर्ममा छानबिन र अनुसन्धान गरे भने के फरक पर्छ? प्रधानमन्त्री कार्यालयको हामी यो सुन तस्करीवाला कुरा गर्ने, सम्पत्ति शुद्धिकरण, यो आर्थिक कारोबार हेर्ने हामीले गर्ने हो भन्ने, अनि नेपाल प्रहरीले त होइन, यो त अन्तर्राष्ट्रिय सङ्गठित गिरोहको कसुर हो, यो आर्थिक कसुर मात्रै होइन भनेर भन्ने कुराले गर्दा अन्तर्राष्ट्रिय गिरोह होस् कि जेसुकै होस्, यो अपराध त सम्पत्तिकै लागि गरेको अपराध न हो, अर्थको लागि त गरे अपराध होइन। अनि यो कुराको छानबिन र अनुसन्धान गर्नका लागि राजस्वसँग सम्बन्धित निकाय प्रधानमन्त्री अन्तर्गत रहेको र गृहमन्त्री अन्तर्गत रहेको नेपाल प्रहरी अन्तर्गतको सिबिआईको बिचमा नै तलमाथि हुनुपर्ने, यसले हेर्नुपर्ने, यसले हेर्नु नपर्ने किन भएको? यसकारणले गर्दाखेरि प्रधानमन्त्री अन्तर्गत राखेर हेर्दाखेरि प्रधानमन्त्रीको नजरमा निकट रहेका मान्छेहरूलाई उन्मुक्ति दिने होला अपराधबाट, उही आरजु देउवा मन्जु खाँडवाला जस्तै। गृहमन्त्रीको नजरबाट हेर्दाखेरि उहाँको निकट रहेकालाई उहाँले फेरि सिबिआईको तर्फबाट उन्मुक्ति दिने होला। तर कसुर अपराध त राज्यभित्र भयो नि, त्यसलाई राज्यका सम्पूर्ण निकायको संलग्नतामा, समायोजनमा, सहकार्यमा काम कार्यवाही गर्दा के फरक पर्छ? फरक यसकारणले पर्ने देखियो कि अहिले राज्य सत्तामै रहेका राजनैतिक दल, प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको राजनैतिक दलका पूर्व सभामुख ओनसरी घरती, वर्षमान पुन, अनि सिगरेटको भोपाकी ठोपा भनेर ल्याएकोमा कृष्णबहादुर महरा र राहुल महरा सबै सुन तस्करीमा सर्वहाराहरूको गडगडी, सुन तस्करीमा सर्वहाराहरूको गडगडी देखियो। अब आफूलाई कम्युनिस्ट भन्नेहरू त सर्वहाराको अधिनायकवाद भन्छन्। अब यो हाम्रो अधिनायकवाद अन्तर्गत आएको सुन हो, त्यस कारणले गर्दा हाम्रै गडगडी भने हो त होइन भनेदेखि राज्यको कुनै पनि निकाय अब विश्वास लायक भएन। यसै कारण सेनाको प्रसङ्ग उठेको हुनुपर्छ, उठ्नु पनि पर्छ। कसलाई विश्वास गर्ने मलाई भन्नुहोस् त? प्रधानमन्त्री कार्यालयमा यो सुनको तस्करीको बारेमा के मिटिङ बैठक अथवा अनुसन्धान सिलसिलामा गृहमन्त्री प्रहरीको अधिकारीहरू लिएर जाने, अनि प्रधानमन्त्रीजी गृहमन्त्रीको कुरा नसुनेको कारणले गर्दा असन्तुष्टिका साथ गृहमन्त्री प्रधानमन्त्रीको निवास बालुवाटारबाट फर्किने, अनि त्यही पार्टीको केन्द्रीय महाधिवेशन केन्द्रीय कमिटीको बैठक बलि बसिराखेका छ, अब यो सामन्तवादको केन्द्र सम्पूर्ण सामन्तवादीहरू, हिजो राजा महाराजाले त बहिनी छोराछोरीलाई गरे भन्दा त्योभन्दा बढी पनि चौपट माओवादीको सत्तामा बसेका शासक वर्गको व्यवहार भनेर जे भइराखेको छ, यसले गर्दाखेरि देशको स्वाधीनता सम्प्रभुताको विषय गाँसिँदैन र अनि सेनाको बारेमा प्रश्न उठेको हुनसक्छ। अर्को पनि विषय आइरहेछ विशेष, जस्तो यो विदेशी सेनाको नियन्त्रणमा जान लाग्यो, त्यो प्रपञ्च पनि अन्तिम चरणमा पुग्दैछ भनेर अहिले व्यापक रूपमा फेरि यो दुःखका साथ म निवेदन गर्ने अनुमति चाहूँ, मैले बुझेको असत्य भइदियोस्। सन्धि ऐनको व्यवस्थाले कुनै पनि दुईवटा देशको बिचमा सन्धि भयो भने, कुनै काम गर्ने नगर्ने कुराको बारेमा सन्धि सम्झौता भयो भने, त्यो सन्धि सम्झौता सम्बन्धित देशको कानुनसँग बाज्यो भने,
सम्बन्धित देशको कानुन चाहिँ लागू हुँदैन र सन्धि सम्झौता चाहिँ लागू हुन्छ। यो विश्वव्यापी मान्यता हो। दुईवटा संप्रभु देशको बीचमा भएको कुरालाई एउटा देशको कानुनले तलमाथि गर्न सक्ने विषय हुनै सक्दैन। त्यसै गरेर एमसीसी पास गर्दाखेरि एमसीसीमा के लेख्नुभयो भने त्यो सेनालाई भर्खर थाहा हुँदैछ, भर्खर मात्रै हेऱ्यो यो सेनाले। हामीले त धेरैचोटि भनेको छौँ, तपाईँहरूसँगै भनेको छु मैले, हजारौँ पटक भनियो होला। त्यो एमसिसीमा अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर लेखेपछि र त्यसलाई तपाईँले अनुमोदन गरेपछि अब नेपालका जनताहरूले त्यो एमसिसीको प्रयोजनको लागि अमेरिकाको कानुन मान्ने कि नेपालको मान्ने? अनि अमेरिकाको कानुन के हो थाहा छ मलाई? मलाई थाहा छैन। नेपाली जनतालाई के हो थाहा छैन। र एमसिसीको प्रयोग कुनै पनि सुरक्षा आदि इत्यादि गतिविधिमा प्रयोग गर्न पाइने छैन भनेर उल्लेख गरेको छ। र त्यसमा साथसाथै के पनि व्यवस्था गरिएको छ भने एमसिसी लागु भएको क्षेत्रमा नेपालको कानुन लागु हुँदैन। एमसिसीको नाउँमा आएका जे जति सामग्री अथवा कर्मचारी मानिस जे जे छन् तिनीहरूको बारेमा अनुसन्धान छलफल गर्न पाइँदैन भने अब त्यहाँ आएका मान्छेहरू चिनसँग सीमा जोडिएको क्षेत्रमा एमसिसीको कार्यान्वयन गर्ने प्रयोजनको लागि अमेरिकी सैन्य बल, सैन्य दस्ता अथवा त्यसका जासुस जे जे छन् तिनीहरू आए र एमसिसी लागु भएको क्षेत्रमा हत्या, लुट, बलात्कार, अपराध, भ्रष्टाचार भयो भने नेपाली सेनाले त हेर्न पाउँदैन, ए नेपालको राज्य व्यवस्थाले त हेर्न पाउँदैन भने के नेपालमा प्रकारान्तरले विदेशी सैन्य बल भित्र्याएको हो त? होइन भनेदेखि एमसिसी पास भएपछि यसको कार्यान्वयनको चरणमा आइपुग्दाखेरि सेनाको बारेमा अस्ति अब नामले स्वर्णिम वागले होला, त्यो घन्टी पार्टीले सेनाको हैसियत सम्बन्धी प्रश्न उठाए अनि त्यो प्रश्न उठ्न पाएको छैन। अमेरिकी विदेश मन्त्रीले एमसिसी कार्यान्वयनको बारेमा चासो र चिन्ता गरेर एक रात नेपाल आएर फर्केर जानुभयो अनि त्यो उहाँ फर्केर गइसकेको छैन। अब अहिले फेरि नेपाली सेनाको सहभागिता, क्षमता, यसको जे जे हो त्यसको बारेमा प्रश्न उठ्ने र कतिखेर प्रश्न उठ्ने? जब सुन तस्करी चरम चोलीमा पुगेको छ र देशको प्रधानमन्त्री र गृहमन्त्रीको बिचमा द्वन्द्व छ भने यो अवस्थामा अब सेनाको भूमिका नखोजेर के खोज्ने त? होइन भने सेनाको भूमिका खोज्ने कुरा एउटा भयो, तर नेपाल नै अन्तर्राष्ट्रिय सैनिक एउटा नियन्त्रणमा जाने खालको प्रपञ्च षड्यन्त्र पनि केन्द्रित छ भन्ने होइन। त्यसैले के केन्द्रित भयो भने अहिलेको सुन तस्करीको प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्रीको बिचमा जे द्वन्द्व भयो र यो सुन तस्करीको प्रकरण त अन्तर्राष्ट्रिय जालो हो नि, त्यो अन्तर्राष्ट्रिय जालो राष्ट्र ब्याङ्कको भन्दा कैयौँ गुणा शक्तिशाली सुन पगाल्ने मेसिन नेपालमा बस्ने चिनियाबाट यो लिन्जे क्वाङबाट बरामद भयो भने अब यसमा विदेशी शक्तिको भूमिकाले निर्णय काम गरिराखेको छ अनि यदि सेना सजग नहुने हो भने त नेपालको स्वाधीनता, सम्प्रभुता, अब जस्तै भन्नुहोस् न अस्ति भर्खरै नागरिकता विधेयक पास भयो। नागरिकता विधेयक कस्तो नागरिकता विधेयक पास भयो? हिजोको प्रतिनिधि सभा विघटन भइसकेपछि राष्ट्रपतिले प्रमाणीकरण नगरेको, वर्तमान संसदमा प्रस्तुत नभएको नागरिकता विधेयक पास गरियो एकपछि अर्को गर्दै र त्यही सिनेमाकै नाउँमा
आदि पुरुषवाला सिनेमा त्यो होइन। यसमा चाहिँ हाम्रो देशको राष्ट्रियता स्वाधीनताको प्रश्न छ, म यो सिनेमा चल्न दिन्न भन्दा उनलाई मानहानिको मुद्दा लगाइयो। तर सीता माता चाहिँ भारतकै हुन् भनेर प्रकारान्तरले त स्वीकार गरे, पार्लियामेन्टले एक शब्द बोल्दैन भने यो अन्तर्राष्ट्रिय रणनीति षड्यन्त्र नभइकन यति सबै गतिविधि भएको होला। र हामीले फेरि पनि कुरा गऱ्यौँ, एन्थोनी ब्लिङ्कनले नेपालमा इसाईहरूलाई अत्यन्त बढी दबावमा राखिएको छ, कठोरतापूर्वक व्यवहार गरिएको छ, र बिजेपीको एउटा धार्मिक विङले नेपालमा हिन्दू राष्ट्रको काम कार्यवाही गरिराखेको छ भनेको महिना दिन पुग्दा नपुग्दा यिनै नेपाली जनताले भोट हालेर बनाएका मेयर मन्दिरको अगाडि लगेर चर्च बनाउँछन्, संविधानमा गाई राष्ट्रिय जनावर भनेर लेख्छन्, गोरु काटेर खान पाउनुपर्छ भन्ने ज्ञापन पत्र बुझ्छ, र यो भएन भने आन्दोलन गर्छु कोनि के गर्छु। यो के यहीको मात्रै शक्तिले गरे हो त? यो यसले मुलुकको स्वाधीनता सम्प्रभुता हाम्रो परम्परागत नीति नैतिकता मूल्य मान्यता धर्म संस्कृति संस्कार के बाँकी रहन्छ? यसैले गर्दा धेरैचोटि हामीले कुरा गरिसकेका छौँ, कसैलाई समाप्त गर्नु पर्यो भने त्यसको सभ्यता संस्कृति घर परिवार इष्टमित्र नाता गोता धन सम्पत्ति त्यसमाथि विचलन ल्याएपछि अनि बल्ल समाप्त हुन्छ। यही देखिराखिएको छ, यसै कारणले गर्दाखेरि होला कोही सचेत मान्छेहरूले थाहा पाउनुभयो होला अथवा जानकारीमा आयो होला, त्यसैले सेना सजग हुन जरुरी छ। सर यो यो सन्दर्भ पनि चर्चा बजारमा आइराखेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। अर्को अर्को प्रसङ्ग छ, जस्तो यो सुनकाण्डकै विषय, जो सुनकाण्ड आयो 16औँचोटिमा पक्राउ परेको, 15औँचोटि आइसकेको, 16औँ पटकको चरणमा यो पक्राउ परेको भन्ने तथ्यले देखाउँछ। विभिन्न खालका गोदामहरू सुन गाल्ने मेसिनहरू पनि पक्राउ परे भन्ने हामीले सुन्नमा पायौँ। तर यो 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 विषयलाई चाहिँ लिएर एमाले राष्ट्रिय सभामा पनि अवरोध सिर्जना गरेको छ, प्रतिनिधि सभा त चल्नैसकेको छैन, सरेको सरी छ, प्रतिनिधि सभाको बैठक बस्न पनि सकेको छैन। यसमा एमाले लिएको सदनभित्रका एमालेका एक्सनहरू कस्ता खालका हुन्? यो उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भन्ने उसको कस्तो माग हो? दोस्रो कुरा, यो यो विषयमा उच्चस्तरीय समिति आवश्यक छैन र यो छानबिन चाहिँ गर्छ अहिलेकै संयन्त्रले गर्छ भन्ने माओवादीको केन्द्रीय कमिटीको बैठकमा पनि यो खालको छलफल उठो भन्ने आइराखेको छ। बताइदिनुहोस् त, यो एमालेको अवरोध र यो सुनले गाँठो पारेको विषय अब कता जान्छ? यो वास्तवमा एमालेको अवरोधलाई मैले कुनै पनि मूल्यमा सकारात्मक ठान्दिनँ। तपाईँले अपराधको अनुसन्धान गर्नलाई राज्यले खडा गरेका निकायहरू, तपाईँ एमालेकै सरकार हुँदा यी निकाय थिए कि थिएन? यी तपाईँले असक्षम निकाय बनाउनु भएको हो, र अहिले तपाईँले उच्च स्तरीय छानबिन भनेर के पार्लियामेन्टका सदस्यहरूलाई तपाईँले यो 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 हलदार खरदार अथवा राजस्वका कर्मचारीको काम दिन खोज्या हो? अथवा तपाईँ उच्च स्तरीय छानबिन गर्दा तपाईँले कतिचोटि सुन चोरीका, यो सुनको तस्करीका कतिवटा कुरामा तपाईँको ज्ञान अध्ययन, तपाईँको देशी विदेशी पढ्ने लेख्ने के छ तपाईँको क्षमता? र तपाईँहरू आफै सत्तामा हुँदाखेरिको 33 किलो सुनको प्रकरण के भयो? यसै कारणले गर्दाखेरि यो उच्च स्तरीय कमिटी बनाउने भन्नुको अर्थ नै यो सुन प्रकरणलाई ओझेलमा पार्ने काम विपक्षीबाट भइराखेको छ मेरो बुझाइमा। र यसलाई बल कसरी पुर्याइराखेको छ? यसलाई सत्ता पक्षले बल पुर्याएको छ। तपाईँलाई त उदेक लाग्ला, सत्ता पक्षले कसरी बल पुर्याएको छ? प्रधानमन्त्री भन्ने मेरो अन्तर्गत छानबिन हुनुपर्छ, गृहमन्त्री भन्ने मेरो अन्तर्गत छानबिन हुनुपर्छ भने राज्यका निकायलाई प्रधानमन्त्री र गृहमन्त्रीले समेत असक्षम ठान्नु भएन? प्रधानमन्त्रीले सिबिआईले असक्षम ठान्नुभयो र राजस्वले छानबिन गर्छ भन्नुभयो, अर्थमन्त्रीजीले होइन प्रहरीले छानबिन गर्नुपर्छ, यो अर्थसँग सम्बन्धित कुरा मात्रै होइन,
भनेर उहाँले राजा सोला विश्वास गर्नु बाँकी छ कि यो कुरा मैले जुन दुईवटा कुरा तपाईँलाई निवेदन गरेँ सत्तापक्ष र उसको यो सत्तापक्षले संसद अवरोध गर्दा सुन चोरीका यो तस्करीका अपराधीहरू समातिने हुन् संसद चलेको कारणले यो सुन तस्करी भएको हो संसद नचलेको कारणले सुन तस्करी भएको हो के कारणले भयो र राज्यका निकायलाई काम गर्न दिनबाट तपाईँहरूले यो अपराधलाई राजनीतिकरण गरिराख्नु भएको छ सरकारले पनि राजनीतिकरण गरेको छ प्रमुख प्रतिपक्षी दलले पनि राजनीतिकरण गरेको छ यसकारण यो अपराधीलाई उन्मुक्ति दिने कामभन्दा बाहेक अरू केही पनि सर यो यो एउटा सुनको सन्दर्भ हो यही बिचमा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक चलिरहेको छ त्यहाँनिर प्रचण्डको आलोचना भयो भन्ने कुरा पनि उठेको छ विशेष गरी भ्रष्टाचार अनियमितता र प्रचण्डको नातावाद कृपावादका कुराले त्यहाँ व्यापक प्राथमिकता पाएर छलफल भयो भन्ने सुन्नमा आएको छ कति सत्य अब यो त्यति सत्य हो जस्तो लाग्दैन तर पनि यस्ता कुराहरू पनि आएका छन् माओवादीको नेतृत्वको सवालमा पनि प्रश्न आयो भनिएको छ जसरी माओवादी केन्द्रको बैठकबारे प्रश्नहरू उठे भनेर समाचारहरू आइराखेका छन् त्यही बिचमा कोशीमा चाहिँ ज्वाइँ आतङ्क छ उनकै प्रचण्डकै ज्वाइँ मन्त्री नबनाइ नभएका कारणले त्यहाँका शपथका कार्यक्रम पनि सरे भन्ने कुरा पनि आयो सुन्यौँ हामीले बताइदिनुहोस् त प्रचण्डमाथि उठेका प्रश्न जति नै प्रश्न उठे पनि जस्ताको तस्तै देखिएका प्रचण्डबारे तपाईँ के भन्नुहुन्छ त्यो बैठकलाई कसरी हेर्दै हुन्छ होइन त्यो सुरुमै हामीले कुरा गऱ्यौँ सर्वहाराहरूको राज्यमा सुनहरूको गडगडी को ठ्याक्कै अहिले तपाईँले राख्नुभएको जिज्ञासामा देखियो माओवादीको बैठकमा आम संचारमा सार्वजनिक भएका कुरा अनुसार अहिले सामन्तवादको केन्द्र नै बालुवाटार हो भनेका छन् तपाईँ त सामन्तवाद विरोधी शक्ति नि त तपाईँ त सर्वहाराको अधिनायकवाद अनि ज्वाइँ भान्जा भान्जी आदि इत्यादिको बारेमा पनि अनन्त टिका टिप्पणी भएका छन् तर ती अनन्त टिका टिप्पणी हुँदा अनन्त काम कार्यवाही हुँदा सुरुदेखि नै जब संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भारतसँगको सन् 50 सन्धि पुनरावलोकन अथवा नगरिकन हामी चाहिँ जनयुद्ध गर्छौँ भारत विरुद्ध जनयुद्ध गर्छौँ महाकाली सन्धि धोका हो भन्ने सारा कुरा लिएर 17,000 मान्छे मार्नेहरू कतिचोटि सत्तामा पुगे र अहिले तिनीहरू नवकुबेर नेपालका कम्युनिस्ट जति सबै नवकुबेर कहाँबाट भए त्यसैले त्यो बैठकमा सामन्तवादको केन्द्र बालुवाटार र दलका जो जो व्यक्ति सत्तामा हुनुहुन्छ ती सत्ता नेता सम्पूर्ण परिवार र भन्दा भन्दै त उदाहरणको लागि हिजो राजा महाराजाको टाइममा पनि ज्वाइँ छोराछोरीको यो यस्तो गडगडी देखिएन भनेर भन्न थालेका छन् हिजो त एउटा राजा हुन्थ्यो एउटा राजाले के कति गर्ने आदि इत्यादि आफ्नो ठाउँमा छ अहिले त तिमीले हरेक नेता पछि राजा बनाएछौ नि तिमीले सामन्तवादको अन्त्य गर्यौ भनेको होइन निरङ्कुश सामन्ती शासन व्यवस्थाको अन्त्य गर्यौ भनेको होइन अहिले सम्पूर्ण सामन्तवादीहरू तिमीहरू आएको छौ यसकारणले गर्दाखेरि फेरि घुम्दै फिर्दै अहिले जति कुराको बारेमा हामीले टिका टिप्पणी गऱ्यौँ होला यो सम्पूर्ण कुरा मुलुकको सम्प्रभुतासँग सन्निहित विषय छ यसैले राजनीतिभन्दा अलग तर सम्प्रभु सत्ताको सम्पूर्ण संरक्षकको रूपमा रहेको नेपाली सेना देशको सम्प्रभु सत्ताको रक्षक पार्लियामेन्ट भनेको त शान्ति सुव्यवस्था हुँदाखेरि जनता चुनाव उठ्ने हाल्ने कोनि के गर्ने भोट हाल्ने सरकार चलाउने कोनि देश रहने कि नरहने भन्ने प्रश्नमा त त्यसको अन्तिम निष्कर्ष अन्तिम शक्ति भने त सेना नै हो यो कुराले गर्दाखेरि पनि होइन यो देशमा विखण्ड नै हुन लागेको छ
अब यी आदि पुरुषवाला कुरा अथवा त्यो के अरे उज्जैन गएर गेरु वस्त्रवाला कुरा सुनको जलारी के माचे सेना नहेर्ने भने कहिलेसम्म चुप लाग्ने? यसै कारणले गर्दा यो माओवादीको केन्द्रीय कार्य समितिको बैठक पनि सामन्तवादीहरूको बैठक हो, यो कम्युनिस्टहरूको बैठकै होइन। सर यो विषयलाई छोडेर यति नै कुरा गरौँ आजलाई। यो हामी कुराकानीको अन्तिम चरणमा छौँ, यो माओवादीको समीक्षा हामी बैठक सकिएपछि फेरि गरौँला। जाँदा जाँदै राष्ट्रिय जनआन्दोलन मोर्चा र कमल थापाजीले नेतृत्व गरेको राप्रपा बीच एकता भयो, त्यसमा तपाईँले राजनीतिक खालको तर अति आक्रामक ढङ्गको अभिव्यक्ति प्रस्तुत गरेको हामीले पायौँ। कमल थापामाथि कटाक्ष गर्दै त्यो मोर्चा कसरी त्यहाँ जोडिन सम्भव भयो र यो कमल थापाको अहिलेको राजनीतिक लाइन के हो, तपाईँहरूको अभियान त्यसमा किन जोडियो बताइदिनुहोस् न। फेरि पनि धन्यवाद। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल को बीचमा सहकार्य हुने एउटै आधार हो। अहिले 79 सालमा कमल थापाजीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल दर्ता गर्दा अथवा जे गर्दा होस् र उहाँले राज संस्थाको विरुद्धमा जे कुरा भन्नुभएको थियो त्यो राजनीतिको कोर्स करेक्सन कमल थापाजीले गर्नुभयो। राज संस्था नै नेपाल र नेपालीको राष्ट्रिय एकता अखण्डताको प्रतीक हुन्छ भन्ने कुराको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका बिचमा सहमति भयो र म त्यो सहमतिको दफा एक तपाईँलाई सुनाउँछु। जनतामा निहित देशको सार्वभौम सत्तालाई जनसम्प्रभुताको शासनलाई स्वीकार गर्दै नेपाललाई अखण्ड हिन्दू अधिराज्य नेपाल श्री पाँच बडा महाराज धिराज पृथ्वीनारायण शाहको नेतृत्वमा निर्मित प्रजातान्त्रिक देश निर्माणमा हामी सदा सर्वदा कर्तव्यनिष्ठ रही कर्मक्षेत्रमा क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। भनेपछि अब नेपालको राष्ट्रिय एकता अखण्डता र स्वाधीनताको प्रतीक राज संस्था हो भन्ने कुरामा पनि विवाद भएन। नेपाललाई हिन्दू राष्ट्रको रूपमा स्थापित गर्नुपर्छ भन्ने कुरामा पनि विवाद रहेन र सङ्घीयताको विरुद्धमा पनि एकात्मक राज्य प्रणाली भन्ने कुरामा पनि विवाद रहेन। त्यसकारणले गर्दाखेरि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एकीकरण भएको हो। म तपाईँलाई निवेदन गरौँ, मैले पब्लिकली भन्दा पनि भनेको छु, मैले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल 2063 को राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भनेको छु, किनभने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा थियो भने त्यसैको निरन्तरता स्वरूप 2079 त्यो कुरा आयो भने त्यसमा तलमाथि भन्नुपर्ने कुरा भएन। अब जहाँसम्म तपाईँले राख्नुभएको जिज्ञासाको कुरा छ, मैले तपाईँलाई यो बाटो गलत छ यताबाट जाउँ भनेर भने त्यो आलोचना होइन, त्यो टिप्पणी होइन र बाटो सधैँ सिधा पनि हुँदैन। परिस्थितिअनुसार अथवा भूगोलअनुसार बाटो घुम्छ पनि फर्किन्छ पनि, बाटो पहिरो गएको पनि हुनसक्छ, बाटोमा फेरि पुल हालेर हिँड्नुपर्ने पनि हुनसक्छ। त्यसकारण हिजो जुन जुन आधार र कारणबाट राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जुन उचाइमा पुगेको थियो र तपाईँहरूको सत्तारोहण लगायतका गतिविधिहरूले गर्दा नेपाली जनताको र राज संस्थाप्रतिको विश्वास तपाईँहरूलाई जे सुम्पिएको थियो त्यसमाथि कुठाराघात भयो भनेर नेपाली जनताले भनेको कुरालाई मैले सार्वजनिक गरेको हुँ र नेपाली जनतालाई कतिसम्म चासो रहेछ भने त्यस दिन राखिएको अथवा मैले राखेको भन्नुहोस् त्यो कुरालाई अहिलेसम्म 4 लाखभन्दा बढी नेपाली जनताले हेरेछन्। भनेपछि
हामी प्रति नेपाली जनताको कत्रो आकर्षण रहेछ। यदि हामीसँग आकर्षण थिएन भने त 4 लाख मान्छेहरूले त त्यसलाई हेर्ने अथवा हजारौँ मान्छेहरूले त्यसलाई टिका टिप्पणी त गर्नुपर्ने थिएन। हो, यसै कारणले गर्दाखेरि तपाईँले आज गरेको कसुर अथवा गल्ती तपाईँले भोलि सच्याउनु भयो भने आजीवन त कसुरदारै हुनुपर्छ भन्ने हो, होइन? फेरि अर्को कुरा के हो भने, अहिले साँच्ची भन्ने हो भने हामीले भर्खरै कुरा गरिसक्यौँ, गणतन्त्रको बुरिहाल भएको छ। ठिक छ बिर्सर, ठ्याक्कै यहीँ रोकेर, बुरिहाल भयो, अब यो स्थिति यो व्यवस्थाले करी खाँदैन भन्ने निष्कर्ष तपाईँको पुरानै हो। तर अलिकति यही प्रसङ्गमा जोड्छु, जस्तो कमल थापाले यति कमजोरीहरू गरे, अब दोहोऱ्याउनु हुँदैन, सचिनु जरुरी छ भनेर खबरदारीसहित तपाईँहरू जसरी त्यहाँ अभियान लगेर त्यहाँ जोड्नुभयो, तर के कमल थापा अब फेरि राजसंस्थाको मुद्दा बोक्न सक्नुहुन्छ? किनभने उहाँ त राजसंस्था भन्ने कुरा म बोक्दिनँ, चाँदीका किस्तीमा कोनी के राखेर छोरी हान्नुभयो ज्ञानेन्द्रले भनेर हिँडेका हुन् नि कमल। होइन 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 होइन, तपाईँलाई मैले यो संस्थाको मुद्दाभन्दा टाढा पुग्नु भएको होइन। होइन, अब यो मैले तपाईँलाई त्यसैले यो हाम्रो समझदारी पत्र 2080/4/14/1 दिन हामीले जे सैछाप गरेका छौँ त्यसको तपाईँलाई मैले पढेर निवेदन गरेँ। त्यसको दफा मतलब तपाईँहरूको एजेन्डामा अब कमल थापा फेरि उभिनुहुन्छ भन्ने हो? यो वास्तवमा हाम्रो एजेन्डा पनि हो र सम्पूर्ण राजसंस्थावादी अथवा यो गणतन्त्र वर्तमान राज्य प्रणालीको विरोधमा राजा राष्ट्रिय एकता अखण्डताको प्रतीक हुन्छ भन्ने शक्ति, मैले त अझ त्यहाँ यति पनि भनेको छु, राजाको पार्टी हुँदैन, पार्टीको चाहिँ राजा हुन्छ। भोलि हामीले भने जस्तो राष्ट्रिय एकताको प्रतीक राज संस्था हुँदा अहिले काङ्ग्रेस एमाले माओवादी भएर जो जो साथीभाइहरू गणतन्त्रमा विश्वास राख्नु भएको होला त्यसको लागि चाहिँ राज संस्था होइन र भन्ने प्रश्न उठ्छ नि। यसै कारण हामीले भन्यौँ अथवा मैले भने म फेरि पनि भन्छु, मेरो पार्टीको राज संस्था प्रतिको आस्था निष्ठा आफ्नो ठाउँमा छ र हामी राज संस्थाको बारेमा कुरा गर्छौँ, तर राजा चाहिँ सम्पूर्ण नेपालीको राजा हुनुपर्छ, एउटा पार्टीको राजा भएपछि त नेपालको राजै भइएन नि। अब कमल थापाले राजेन्द्र लिङ्गदेनलाई सडक आन्दोलनमा आउन अपिल पनि गर्नुभयो, यो राजेन्द्र लिङ्गदेन र कमल थापाको मिल्ती सम्भव छ अहिले? हुनुपर्छ, यदि तपाईँ यो राज्य प्रणालीको प्रतिकूल हुनुहुन्छ, देशको यो चिरहरण हुन लागेको बेलामा अनि हामी आफूलाई राज संस्थावादी राष्ट्रवादी राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुता समुन्नति हित उन्नति भन्ने मान्छेहरू बेग्लै बेग्लै बसेर हामी तपाईँ पनि राज संस्थावादी म पनि राज संस्थावादी अनि तपाईँ र हामी झगडा गरेर गणतन्त्रलाई बल पुग्छ कि गणतन्त्र कमजोर हुन्छ? गणतन्त्रलाई कमजोर बनाउनका लागि त तपाईँ र मेरो बिचमा जतिसुकै असहमति भए पनि सिद्धान्तमा त एक ठाउँ आउनु पऱ्यो नि। फेरि मैले भनेको छु, त्यहाँ पनि भनेको छु मैले, म तपाईँलाई पनि अहिले निवेदन गरौँ, म पैदा हुँदा म मेरी आमाको रगतमा लतपत भएर पैदा भएको मान्छे, त्यो रगतमा डुबुल्की मारेर पैदा भएको मान्छे अनि भ्रष्टाचारी जस्ता अपराधीलाई भ्रष्टाचार गरेर खानु र आमाको रगत खानु भनेर आमाको पवित्र रगतलाई भ्रष्टसँग मुछ्ने त्यो क्रिया पनि छोड्नुपर्छ। कहाँ के बोल्दै हुनुहुन्छ, के गर्दैछु भन्ने पनि थाहा पाउनुपर्छ। यसै कारणले गर्दा हिजो जसरी कमलजीले कुनै एउटा सेन्टिमेन्टमा जे कुरा भने होलान्, तर आज पृथ्वीनारायण शाहको तस्विरमा माल्यार्पण गरेर तपाईँ गणतन्त्रवादी पार्टी हुनुहुन्छ भने सम्भव छ? अनि जसरी नेपाली काङ्ग्रेसको कृष्णप्रसाद भट्टराई बिपी कोइराला र गणेशमानको फोटो राख्छन् अनि नेपाली काङ्ग्रेस चाहिँ गणतन्त्रवादी हुन्छ, गणेशमान बिपी कोइराला र कृष्णप्रसाद भट्टराई कहिले गणतन्त्रवादी थिए? यस कारणले गर्दा पृथ्वीनारायण शाहको नेतृत्वलाई अथवा यस बडामहाराज पृथ्वीनारायण शाहको नेतृत्वलाई तपाईँले मानेपछि पृथ्वीनारायण शाह के संवैधानिक राजा थिए, सांस्कृतिक राजा थिए, सक्रिय राजा थिए, नाम मात्रका राजा थिए? होइन, एक्लै यत्रो त्यो तत्काल आफ्नो नेतृत्वमा सारा संसारलाई चकित पार्ने गरी नेपाल राष्ट्रको निर्माण गरे, त्यो सक्रिय राजा थिएन, संप्रभुता रक्षा गर्ने राजा थिएन,
त्यसलाई मान्छु भनेपछि अरू यी संवैधानिक राज संस्था कोनी के जनतामा निहित अधिकार छ यी सब आफ्नो ठाउँमा छन्। फेरि तपाईँले पृथ्वीनारायण शाहलाई जब मान्नुहुन्छ अब राज संस्थाको बारेमा कुनै बहस गर्न जरुरी नै छैन। हस् विष्णु सर, समय दिनुभयो, समग्र विषयहरूको विश्लेषणात्मक, सूचनामूलक र जानकारीमूलक कुराकानीहरू हामीले गऱ्यौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि मैले दोहोऱ्याएर भने, मैले अस्ति 16 गते त्यो राखेको कुरालाई 4-5 लाख 6 लाख नेपाली जनताले हेरेर जुन प्रकारले त्यो कन्सर्न त्यसलाई के भन्ने ध्यानाकर्षण गर्नुभयो भने सारा त्यत्र नेपाली जनता त राज संस्थाको पक्षमा व्याप्त रहेछन् नि, हामीले तिनीहरूको विश्वासमाथि त तलमाथि गराएर छ नि। आज हामीले सुधार गऱ्यौँ भन्दा उहाँहरू त सम्पन्न खुसी हुनुहुन्छ। यसैले यो पार्टीको अध्यक्ष रामेश्यामे कसैप्रतिको आग्रह होइन, यो सत्यलाई उजागर गरे मात्रै हो। भनिन्छ असत्य प्रिय बोल्ने कि अप्रिय सत्य बोल्ने, सत्य बोल्दा अप्रिय लाग्यो भने तपाईँलाई लागिरहोस् सत्य हो, तर जनताले स्वीकार गरे यो प्रिय रहेछ, प्रिय सत्य रहेछ। धन्यवाद।